कार्यक्रमका सभापति मेयर ज्यू प्रशासन र प्रहरी निकायका प्रमुख सिडो स्याप एसी स्याप लगायत गुठी संस्थानका प्रमुख ज्यू र सम्पूर्ण जनप्रतिनिधि साथीहरू सम्पूर्ण सहभागी विभिन्न क्षेत्रबाट सहभागी हुनुहुने साथीहरू विद्यार्थी भाइबहिनीहरू संस्कृति भनेको मानव सभ्यताको विकासको सिलसिला हो र हाम्रो यो बिस्का जात्रा पनि एउटा संस्कृति हो संस्कृति भनेको राम्रो हो नराम्रोलाई संस्कृति भन्दैन विकृति भनिन्छ त्यसकारण बिस्का जात्रा भनेको हामी सबैको राम्रो हो परम्परा हाम्रा पुर्खाले सुरु गर्नुभयो यो मानव सभ्यताको विकासको सिलसिला भएकोले यसमा विकृति हुनु हुँदैन र साथसाथै यो संस्कृतिलाई राम्रो बनाउन हामी सबै यहाँ छौँ मलाई सबभन्दा राम्रो लाग्यो हाम्रो आँखाको समस्या भएको सुरेशजी पनि यहाँ हुनुहुन्छ उहाँले यो जात्रा त देख्नुहुन्न तर सुन्नुहुन्छ हामी सबै कराएको उहाँले सुन्नुहुन्छ हाम्रो सुरेशजी यहाँ हुनुहुन्छ उहाँ जस्तै शारीरिक रूपले अशक्तहरूले अहिलेको जमानामा फेसबुकले अनलाइनमा सबैले हेरिराखेको हुन्छ देश विदेशका हाम्रा नेपाली दाजुभाइहरूले विदेशीहरूले पनि हेर्ने गर्छन् लाइभ हाम्रा युवाहरू 80 लाख 111वटाभन्दा बढी देशमा अहिले विभिन्न काममा छन् र सबैको मनमा होला अब 27 गते बिस्का जात्रा सुरु हुन्छ कस्तो होला धेरै राम्रो होस् भन्ने उहाँहरू सबैको चाहना हो त्यसकारण पनि हामी अहिले यहाँ छलफल गरिरहेका छौँ र एउटा घटना सत्यमोहन जोशी शताब्दी पुरुष अस्ति बित्नुभयो उहाँ नेपालको उहाँ 1953मा एडमन्ड हिलारी लगायत न्युजिल्यान्डका मान्छेहरूले नेपालको सगरमाथा चढ्नुभयो त्यो चढेको कुरो त्यही बेला उहाँ न्युजिल्यान्डमा नेपाली मान्छे भेटेपछि न्युजिल्यान्डकै मान्छेले सगरमाथा चढेको उहाँलाई भेटेपछि उहाँलाई सबैले बोकेर एकदम जात्रा गरिदिनुभयो उहाँहरू सबैले ल तपाईँको देशमा त हाम्रो मान्छे गएर सगरमाथामा चढेको तपाईँ धेरै राम्रो मान्छे रहेछ नेपालबाट हाम्रो देशमा आउनुभयो भनेर मैले यो किन सुनाएको भन्दाखेरि विभिन्न देशमा हाम्रा नेपाली छन् भक्तपुरका पनि मान्छे होलान् हिजो अस्ति एकजना प्राध्यापक म त अब जाँदैछु एउटा अर्कै कलेजमा उपत्यका बाहिर म त्यहाँ परीक्षा लिन जान्छु म बिस्का जात्रा हेर्न नपाउने भयो राम्रै होला यो वर्ष तपाईँहरूलाई सम्झाइ बुझाइदिनु होला भन्नुभयो सबैको चिन्ता छ के अनि किन यस्तो भन्नुभयो भन्दाखेरि म जाने ठाउँमा मैले पनि लाइभ हेर्छु यहाँ केही गरी गोलमाल भयो भने मलाई त सबैले भन्यो भने तपाईँ भक्तपुरबाट आउने जात्रा यस्तो बिगार्ने भनेर मलाई भन्छन् सत्यमोहन जोशीलाई जस्तो मलाई पनि त्यहाँ सिन्दुर जात्रा गरोस् न यहाँ राम्रो जात्रा भएपछि उपत्यका बाहिरका मान्छेले ए ल भक्तपुरमा त राम्रो जात्रा भयो भनेर भन्नेछन् त्यसकारण सत्यमोहन जोशीको चर्चा हामीले यस कारण गऱ्यौँ कि विदेशमा पनि हाम्रो चर्चा हुनेछ राम्रो भयो भने यहाँ सगरमाथा चढ्दाखेरि त्यहाँ हाम्रा मान्छेलाई सिन्दुर जात्रा भयो भक्तपुरको जात्रा राम्रो भयो भने भक्तपुरबाट जुनसुकै जिल्लामा बस्ने मान्छेलाई जुनसुकै देशमा बस्ने मान्छेलाई गौरव हुन्छ हामी नभए पनि हाम्रो टोलको हाम्रो ठाउँको हाम्रो जिल्लाको जात्रा राम्रो भयो भनेर सबैले भनेछन् त्यसकारण यो हाम्रो संस्कृति हो संस्कृति भनेको मानिसको लवाई खवाई बानी बेहोरा बोली वचन पर्व मेला शिक्षा चेतना भावना सबै हो यो सबै राम्रो हुनु पर्यो शिक्षा राम्रो हुनु पर्यो चेतना राम्रो हुनु पर्यो यो सबै संस्कृतिसँग जोडिएको हुनाले अब हामी अहिले खोप कलेजहरू खोलेर सबैलाई पढाइरहेका छौँ 77 जिल्लाका विद्यार्थीहरू यहाँ आएर शिक्षा आर्जन गर्छन् चेतना लिन्छन् राम्रो भइरहेको छ भक्तपुर भनेर त्यही भक्तपुरमा 77 जिल्लाका विद्यार्थीहरूले भोलि फेसबुक लाइभ हेर्नेछन् बिस्का जात्रा कस्तो होला भनेर यदि हामीले राम्रोसँग सम्पन्न गरेनौँ भने 77 जिल्लाको विद्यार्थीहरूको मनमा जानेछ कस्तो हो यो भक्तपुर हामी यहाँ उच्च शिक्षाको लागि यही ठाउँमा आएका छौँ यही ठाउँमा आज
यस्तो राम्रो रथ बनाएको पनि राम्रोसँग यात्रा भएन यो के भएको भनेर भन्ने छन्। त्यसकारण हाम्रो जिम्मेवारी धेरै छ भक्तपुरका जनताको। 77 जिल्लाका जनतालाई एउटा उदाहरणको रूपमा देखाउनु पर्ने हाम्रो संस्कृतिलाई। र युएनमा 193 वटा देश छ, ती सबै देशमा अहिले हाम्रा नेपालीहरू पुगेका छन् कुनै न कुनै काममा। ती देशका मान्छेलाई हामीले भन्नुपर्ने हो, हाम्रो नेपाली मान्छेले देखाउने होला फेसबुक लाइभ कि हाम्रो भक्तपुरको जात्रा अहिले भइरहेको छ, 27 गते सुरु भयो, 3 बजे बिहान 5 बजेको छ, हामीले 3 बजे रथ टाने कार्यक्रम बनायौँ, त्यहीबाट लाइभ सुरु हुन्छ। त्यसकारण यस्ता सबै विषयमा हाम्रो जिम्मेवारी थानेर हामीले हिजोको भन्दा अघिल्लो वर्षको भन्दा कमी कमजोरी हटाएर यसलाई राम्रोसँग सञ्चालन गर्नुपर्छ। र तपाईँ हामी सबैलाई थाहा छ अहिले अर्थतन्त्र ओह्रालो लागेको छ, कर्मचारीले तलब अब पाउने कि नपाउने, राजस्वले कर्मचारीको तलब पुग्दैन, 8 खर्ब चाहन्छन् कर्मचारी तलब खर्च भरे यो चालु वर्षमा आर्थिक वर्षमा 6 खर्ब मात्र कर उठेको, 2 खर्ब त हामीले कि ऋण लिनु पर्यो कि हामीले कम पैसा खानुपर्ने दिन आउने भयो। र भर्खरै मैले थाहा पाएँ अब माथिल्लो तहदेखिका कर्मचारीलाई आधा मात्र तलब दिइन्छ अरे, किन भन्दाखेरि छैन आम्दानी। ऊ त्यहाँ हाम्रो भक्तपुरको हामी संस्कृतिलाई पर्यटनसँग जोड्छौँ तर हाम्रो घरहरू भाडामा पर्यटकहरू आएर कहिले चलाउने यहाँको यो पर्यटकीय क्षेत्र? पर्यटक नआएपछि त हाम्रो अर्थतन्त्र पनि कमजोर हुने रहेछ, घर भाडामा गइरहेको छैन, पसल बन्द भइरहेको छ। त्यसकारण हाम्रो यो अर्थतन्त्र कमजोर भएको बेलामा पनि हामीले संस्कृतिलाई धान्नु छ। महँगी बढिरहेको छ, पहिले भन्दा हामीलाई बाँच्न गाह्रो छ, संस्कृति हाम्रो पर्व जात्रामा धेरै पैसा खर्च हुन्छ, किन्नुपर्छ, अलिकति खाने बन्दोबस्त बढी हुन्छ, त्यस बेला महँगीले गर्दा हामीलाई समस्या छ। त्यस कारण यी सबै विषयलाई हामीले मनन गरेर हाम्रो यो जात्रालाई राम्रो बनाउनु आवश्यक छ। र हाम्रा विदेशमा बसेका मान्छेहरूले पैसा पठाइदिएको छ, 80 लाख युवाहरू, र त्यसैबाट हामी भारतबाट आउने दाल चामल तरकारी किन्छौँ नि, जात्रामा पनि त्यही हो। गाई जात्राको बेला गुनीपुनीको बेला पनि क्वाटी बनाउने 9 थरी गेडागुडी त विदेशबाट आउने रहेछ, हाम्रो उत्पादन छैन। हामी केही ठाउँमा यो 1 हप्तामा नेपालको बाहिर जिल्लामा हामीले हेऱ्यौँ, जग्गा जमिन सबै बाँझो छ, बाँझो जग्गा राखेपछि त कृषि उत्पादन हुँदैन, कृषि उत्पादन नभएपछि खाद्यान्न कहाँबाट ल्याउने? अहिले सबै भारतबाट आउँछ, भूकम्प गयो भने बाटो बन्द हुन्छ, पहिरो गयो भने बाटो बन्द हुन्छ, बाटो बन्द भएपछि हामी काठमाडौँमा बस्ने मान्छेहरू भोकै हुन्छौँ र मर्छौँ। त्यसकारण यस्ता सबै चिन्ता हामीले लिनुपर्ने र सरकार राम्रोसँग चलोस् भनेर हामीले उठाइरहेका छौँ आवाज। अहिलेसम्म पुरा मन्त्री बनेको छैन, मन्त्री नहुनु भनेको कार्यालयमा हाकिम नहुनु जस्तै हो, हामीलाई हाम्रो हाकिम नभएपछि हाम्रो काम हुँदैन नि कुनै पनि कार्यालयमा। त्यस्तै देशको लागि मन्त्री नहुँदाखेरि, मन्त्री पूर्ण नहुँदाखेरि त्यो मन्त्रालयको काम राम्रोसँग हुँदैन। अहिले प्रधानमन्त्रीले हेर्नुपर्ने स्थिति छ, 3 महिना भयो सरकार सुरु भएको चुनावपछि, चुनावमा धेरै हामी सबै उत्साहित भएर लाग्यौँ अब राम्रो होला, हिजोको सरकार जस्तो नहोला, हामीले आफै छाप राखेर नयाँ सरकार बनाउला, सबै मान्छेको देशैभरिका मान्छेको त्यो आशा अपेक्षा थियो, सरकार बन्नै सकेन राम्रोसँग, 3 महिना भयो। त्यसकारण सिंहदरबार राम्रो भए मात्र देशभरि राम्रो हुन्छ। एकजना सचिवले बोले सिंहदरबार भनेको त भ्रष्टाचारको अखडा भयो भनेर, हामीले त्यस्तो नहोस् भन्ने चाहेको। सिंहदरबार भ्रष्टाचार भयो भने देशमा सबैतिर भ्रष्टाचार हुन्छ, त्यसकारण त्यस्तो नहोस् भनेर हामीले चाहेको। र हामीले यो कुरा उठायौँ, मन्त्री बन्ने पार्टीका नेताहरूलाई भन्यौँ, एकजना 5 पटक मन्त्री भएको यो 33 वर्ष 5 पटक मन्त्री भएकोले एउटा किताब संस्मरण लेख्नुभयो, त्यसमा 1 लाइन लेख्नुभयो उहाँले, मन्त्री भनेको अरबौँ भ्रष्टाचार गर्ने भ्रष्टाचारी हो भनेर। हामीले उहाँलाई भेटेर भन्यौँ, तपाईँ 5 पटक मन्त्री खाने अनि मन्त्री भ्रष्टाचारी हो भनेर लेख्ने? भन्दाखेरि मैले 5 पटक मन्त्री खाएर थाहा पाएकै यही हो, त्यसरी लेखिदिएर भनेपछि यो देश के होला अब त?
तपाईहरुले सुन्नुभयो होला 875 जनालाई अमेरिका लाने भनेर पैसा ठगेरे को भनेर हामीले पत्रिकामा पढ्दा मन्त्रीका छोरा छोरी पनि रहेछ यो देश कहिले राम्रो हुने त्यसकारण हामी यो पर्व यात्रा संस्कृतिमा आपसमा भिडेर होइन लडेर होइन यो देशलाई उचाल्नको निम्ति हामी भक्तपुरबाट देखाइरहौ हामी खोप विश्वविद्यालय खोल्ने डाक्टर पढ्नेलाई पनि हामी 10-15 लाखमा पढाउने अहिले करोडौं करोड चाहिन्छ हाम्रा डाक्टरहरू सबै विदेश लोकसेवाले डाक्टरको लागि विज्ञापन नगरेकै कति वर्ष भरे हामीले स्वास्थ्य मन्त्रीलाई भन्यौ तपाईहरुले डाक्टरलाई काम दिनु पर्दैन भन्दाखेरि पैसै छैन नियुक्ति गरेर के गर्ने तलब केले खुवाउने यस्तो देशमा हामी छौ अहिले उपचार नहुने स्थिति छ अब युक्रेनमा रुस विरुद्ध अमेरिकाले आक्रमण गरेपछि संसारमा इन्धनको संकट भयो खाद्यान्नको संकट भयो आर्थिक संकट झन् बढ्दै गयो कोरोनाले अलिकति हामी संसारलाई आर्थिक संकटले अगा पीडा दिएको थियो यो युक्रेनमा रुस विरुद्ध अमेरिकाले आक्रमण गरेपछि फेरि झन् चर्कियो संसार त अहिले जोडिएको छ नि हामीसँग मोबाइल छ हाम्रो उत्पादन होइन नि हामी सबै किन्नु पर्छ अस्ति एकजना मान्छे भेट्यो यो 20 वर्षपछिको पुरानो गाडीलाई किन चलाउन नदिने म इन्जिन बनाउँछु इन्जिन मैले बनाएर यो नयाँ बनाइदिन्छु मलाई काम दिनु पर्यो भनेर भेट्न आए हामीले सरकारलाई भन्यौ 20 वर्षको गाडी पुरानो भयो भनेर किन फाल्ने 50-60 लाख वर्ष एउटा गाडीको 20 वर्ष चलाएपछि 50-60 हजार पनि नआउने रहेछ पुरानो गाडीलाई मर्मत गरेर हामीले चलायौं भने हाम्रो अरबौं खरबौं रुपैयाँ बचत हुन्छ अर्थतन्त्र बलियो बनाउनलाई यस्ता कामहरू पनि गर्नुपर्ने रहेछ र साथसाथै अस्ति संसदमा विधेयक पेश भयो स्रोत नखुलेको सम्पत्ति वैध बनाउने स्रोत नखुलेको सम्पत्ति कोसँग हुन्छ जसले बैंक लुटेको छ जसले भ्रष्टाचार गरेको छ जसले कमिसन खाएको छ जसले काला बजारिया गरेको छ त्यस्तामा कालो बजार गर्नेहरूसँग हुने हो स्रोत नखुलेको सामान्य मान्छेसँग हुँदैन नि यो विधेयक कसको लागि ल्याएको बैंक लुट्नेलाई ल्याएको हो भनेर हामीले प्रश्न गर्यो बैंक लुट्ने भ्रष्टाचार गर्ने कमिसन खाने र कालो बजार गरेर कमाउनेहरूको त गएर सरकारले झापझुप समातेर राष्ट्रियकरण गर्ने हो नि सम्पत्ति किन भन्दाखेरि गलत गर्नेलाई छुट दिएपछि त्यो देश अगाडि बढ्दैन त्यसकारण स्रोत नखुलेको सम्पत्ति रहेछ भन्ने कुरा देखियो नि विधेयक त पेश भयो संसदमा को कोसँग रहेछ सरकारलाई थाहा जरुर हुनुपर्छ सरकार भनेको चारैतिर आँखा भएको त्यसैले सरकार जनताका प्रतिनिधिहरूको सरकार नत्र त सामान्य मान्छे हुन्छ सडकमा हिँड्ने मान्छेलाई आफ्नो गन्तव्य मात्र थाहा हुन्छ कहाँ जाने कुन नाटेदार कहाँ जाने कसको काम गर्ने सामान्य मान्छेलाई त्यति मात्र थाहा हुन्छ सरकारलाई सबै थाहा हुन्छ प्रधानमन्त्री मन्त्री बन्नेहरूलाई यो सबै थाहा हुन्छ भन्नुको अर्थ प्रधानमन्त्री मन्त्री भनेको उहाँका सहयोगीहरू सबै हुन् त्यसकारण यस्ता कानुन नल्याउनु होला भनेर हामीले भन्यौँ र बरु स्रोत नखुलेको सम्पत्तिलाई राष्ट्रियकरण गर्नु पर्यो यस्ता विषयहरू हामीले उठाएका छौँ र यो विश्वका जात्रालाई राम्रो बनाउने सँगै जोडिएको हो हाम्रो यी सबै विषय हाम्रो जनजीवन र यसरी यो पटकको विश्वका जात्रालाई हामीले राम्रो बनाऊ र जनता प्रशासन प्रहरी गुठी कार्यालय लगायत हामी सबै मिलेर यो वर्षको जात्रा शान्तिपूर्ण ढङ्गले सम्पन्न हुने विश्वास लिन्छु धन्यवाद